जाजरकोटदेखि मलाई यो टेक्निकहरू एकदम इफेक्टिभ लागेको छ। एकदम हर कुरामा एकैछिनमा जति रट्दा पनि यादै नआउने कन्टेन्टहरू एकैछिनमा, अहिले एकैछिनमा त्यो त्यो ठ्याक ठ्याक राख्दाखेरि चाहिँ एकैछिनमा याद भएको छ। एकदम मलाई चाहिँ एकदम फ्रुटफुल लागिरहेको छ। म अरूलाई चाहिँ के रिकमेन्ड गर्न चाहन्छु भने, कसलाई त्यति लागेको छ हर कुरा पढ्न त अब गाह्रो हुने कुरा भयो, हामीलाई पढिरहँदा पनि यति धेरै बोरिङ लाग्छ होइन, यति धेरै लामो लामो प्याराग्राफहरू पढ्दा डेफिनेसनहरू पढ्दा यति धेरै गाह्रो हुन्छ अनि बोरिङ फिल हुन्छ, तर यो टेक्निकबाट यो क्लासमा आएर यो टेक्निक सिकेर यो टेक्निकबाट पढ्यो भने चाहिँ एकदम मजा आउनेवाला छ र पछिसम्म पनि बिर्सिनेवाला चाहिँ छैन। मैले फर्स्ट दिन पढेको कुरा पनि बिर्सेँ होइन, रिकल नै गरेँ होइन, तर अहिलेसम्म नै बिर्सेको छैन के। अनि त्यो चाहिँ म देख्ने सुन्नेहरू सबैले चाहिँ यदि आफूलाई इम्प्रुभ गर्नु छ भने एकपटक यो क्लास लिनुहोस् भन्न चाहन्छु। मलाई यो टेक्निकबाट सबभन्दा याद गर्न भनेको डेटहरू, यो हुन्छ नि हामीले पढ्नुपर्नेकै जिकेमा मैले विशेष गरी आयोग तयारी गर्ने सोचिरहेको थिएँ, अनि प्लस यो जे डेटहरू यति धेरै पढ्दा पनि पढ्ने अनि बिर्सिहाल्ने, पढ्ने अनि बिर्सिहाल्ने भइरहेको थियो, अहिले त एकदम फ्रुटफुल भइरह। त्यसपछि हिमालको उच्चाइहरू अनि त्यसपछि एकदम यो पनि कति धेरै पढिराख्दा पनि अनि पढ्यो रट्यो यति धेरै टाइम लगाएर रट्यो अनि फेरि एकैछिनमा त्यो बिर्सिहाल्ने, अहिले चाहिँ एकैचोटि यो सरको टेक्निकबाट मेमोरी टेक्निकबाट एकैचोटि पढेको अहिले रिकल गर्दा त्यो नहेरेर दुई तिन दिनको ग्यापमा रिकल गर्दा पनि अहिले पनि सबै आउँछ कि, अनि त्यो चाहिँ एकदम राम्रो लागेको मलाई। अब यो टेक्निकबाट चाहिँ केही हुन्छ जस्तो लागिरह। यो क्लासको एकदम राम्रो पार्ट भनेको मलाई त्यही लागेको, किनभने हाम्रो क्लासमा त अब सबै कोहीले फेरि यति छिटो बुझिहाल्छ एकैछिनमा, कोहीले ढिलो बुझ्ने हुन्छ नि त, अनि सरले एकैचोटि दुई घन्टाको पिरियडमा भन्दाखेरि सबैले एकैचोटि नबुझ्न सक्छ, कसैलाई अलिक कम समय लाग्छ, कसैलाई अलिक छिट्टै बुझिहाल्छ, अनि त्यसरी चाहिँ जब यो छुट्याएको पार्ट छ नि यसमा चाहिँ हामीले सबै कन्फ्युजनहरू केयर सबै कन्फ्युजनहरूलाई चाहिँ सपोर्ट भयो क्या, कन्फ्युजनहरू सबै हामीले चाहिँ ऊ हामीलाई चाहिँ सहयोग भयो एकदम, सोधेर पहिला हामी कन्फ्युजन भएको अनि पछाडि त्यो पिरियडमा चाहिँ सोद्धाखेरि चाहिँ घरमा गर्ने होमवर्क पनि यहीँ कम्प्लिट भयो कि, अनि त्यसरी चाहिँ एकदम राम्रो पार्ट भनेको त्यही लागेको थियो मलाई। सबै पार्टहरू त सबै राम्रो छ, तर अझै एकदम एक्स्ट्रा के राम्रो भनेको त्यही नै लागेको मलाई। त्यो डेमो हेर्दा त ल म नि जान पाएँ, कसरी भनेको होला, पछाडिबाट पनि अगाडिबाट पनि बिचमा सोद्धा पनि जहाँबाट सोधि नै आउँछ, आफू धेरै पढिन्छ दुई तिन घन्टा टाइम लगाएर पढिन्छ एउटा कन्टेन्ट मात्रै, एउटा कन्टेन्ट मात्रै, त्यो पनि डेफिनेसन पढ्यो भने फेरि आउँदैन, तलको कन्टेन्ट फाइदा महत्त्व के उद्देश्यहरू पढ्यो भने चाहिँ आउँछ, माथिको डेफिनेसन चाहिँ आउँदैन। अब त्यसरी ल पढेर आफ्नै सबै कसरी पढेका होला नि, अनि अब म चाहिँ एकपल्ट एक दुईपटक इक्जाम पनि दिइरहेको थिएँ, अब म चाहिँ यहाँ गएँ भने त केही हुन्छ, त्यही भएर जानुपर्छ भने त्यो डेमोबाट झन् एक्सप्रेस भइरहेको थिएँ कि म,